दर्शकवृन्द नमस्कार। सदाझै आज पनि मैले तपाईहरुको जीवनमा सकारात्मक ऊर्जा बन्ने एउटा मोटिभेशनल भिडियो लिएर उपस्थित भइसकेकी छु। सीता गिरी। यदि तपाईहरु हाम्रो च्यानलमा नै हुनुहुन्छ भने यस्तै खालका जीवन प्रेरक प्रसंगहरु, रमाइला कथाहरु सुन्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। आशा छ आजको यस भिडियोले पनि यहाँहरुको जीवनमा सकारात्मक ऊर्जा बन्नको लागि अवश्य पनि मद्दत गर्नेछ। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतिर लागौं। आजको दिनलाई सुन्दर बनाउनको लागि, राम्रो बनाउनको लागि बिहानीलाई राम्रो बनाउन एकदमै आवश्यक छ मित्रहरू। बिहानीमा तपाईहरु कस्ता कुराहरू सुन्नुहुन्छ, कस्तो व्यवहार गर्नुहुन्छ, तपाईका दैनिक जीवनीहरूबाटै भोलिको एउटा राम्रो भविष्यको निर्माण हुँदै जानेछ। आज मैले यहाँहरुमाझ बोलीको विकास कसरी गराउने त मिठो बोल्ने कसरी। कसैलाई कसैले भन्छन् नि, तिम्रो बोली त कति मिठो बोली, तिम्रो बोलीमा त साँच्चै सरस्वतीको वास छ। कति राम्रो बोलेको अनि कति राम्रो सोचेको, तिम्रो मस्तिष्कमा त साँच्चै ज्ञानकी देवी सरस्वतीको वास छ होला भनेर कतिले भन्छन् नि। मानिसको बोली किन यति मिठो हुन्छ, मानिस मिठो बोल्छन् कसरी? हो मित्र, कसैको बोली एकदमै मिठो लाग्छ, कसैको बोली सुन्दा सुन्दै पनि नसुनौ जस्तो लाग्छ। यसको एउटा कारण छ। आज म त्यसैसँग सम्बन्धित रहेर तपाईहरुमाझ केही महत्त्वपूर्ण कुराहरू दिएर जानेछु। यहाँहरूले अवश्य पनि मलाई अन्तिमसम्म साथ दिनुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। मित्रहरू, हाम्रो मस्तिष्कमा एक दिनमा 60,000 देखि 80,000 सम्मका विचारहरू, सोचाइहरू आउने गर्छन् र एक घण्टामा 2500 देखि 3000 सम्मका सोचाइहरू आउने गर्छन्। र तिनी सोचाइहरू जति विचारहरू आएका छन्, जति सोचाइहरू आएका छन्, तिनी विचार र सोचाइहरूले हामीलाई दुखी हुनको लागि मद्दत गरेका छन् कि खुसी हुनको लागि मद्दत गरेका छन्? यदि तपाईको जीवनमा केही त्यस्ता नेगेटिभ विचारहरू आएका छन् र सकारात्मक कुराहरूलाई पनि ती नेगेटिभ कुराहरूले असर पारिरहेका छन् भने अब तपाईले आफ्नो सोचाइलाई परिवर्तन गर्ने बेला आएको छ। परिवर्तन गर्नुपर्छ आफ्नो सोचलाई। जुन कुरालाई तपाईले विश्वास र भरोसा गर्नुहुन्छ त्यसलाई सकारात्मक सोचका कुराहरू थपिदिनुहोस्। केही सकारात्मक कुरा सोच्नुपर्छ। जब हामी मस्तिष्कमा राम्रा कुराहरू सोच्छौं नि, तब हाम्रो कुरा गर्ने बोली व्यवहारमा नै परिवर्तन आएको हुन्छ। हामीलाई नै पत्तो हुँदैन हामीले के गरिरहेका छौं। हाम्रो बोली एकाएक राम्रो हुँदै गइरहेको हुन्छ किनकि हाम्रो मस्तिष्कमा राम्रो कुरा भरिएको हुन्छ। अनि मस्तिष्कमा राम्रो कुरा हुने बित्तिकै त बाहिर पनि त्यही राम्रै कुरा आउने हो नि। हामीले मानिससँग कस्तो व्यवहार गर्छौं, हाम्रो सोचले, हाम्रो काम गर्ने शैलीले अरूलाई प्रभाव पारिरहेको हुन्छ। मित्रहरू, यो बोली कसरी मिठो बनाउने भन्ने विषयमा मैले आज एकदमै महत्त्वपूर्ण कुरा तपाईहरुमाझ लिएर आएकी छु। आवाजको अभ्यास कसरी गर्ने त? सर्वप्रथम हामीले आवाजको अभ्यास गर्न जरुरी छ। पहिला हामीले आवाजको अभ्यास गर्नु नै पर्छ। पहिलो चरणमा रहेको छ मित्रहरू, मैले तपाईहरुमाझ एकदमै अनुसन्धान गरेर, खोजेर, अध्ययन गरेर ल्याएको मैले धेरै बुकहरू अध्ययन गरेकी छु यस विषयमा, यो स्वरलाई, यो आवाजलाई मिठास बनाउने तरिकाको बारेमा। दैनिक रूपमा बिहान र बेलुकी गरेर 5-7 पटक तपाईले आँखा बन्द गरेर ओम उच्चारण गर्न सक्नुहुनेछ। ओम उच्चारणमा यति धेरै शक्ति हुन्छ मित्रहरू। हुन त यो सनातन हिन्दू धर्मसँग जोडिएको कुरा पनि हो, धार्मिक आस्थासँग पनि जोडिएको कुराले गर्दा यसमा अझै धेरै विशेष अर्थ र महिमा छ यसको। तर यो गर्नुपर्छ भन्दैमा तपाईले आफूले आफैलाई दबावमा ढालेर चाहिँ गर्नु हुँदैन। तपाई दबावमा होइन कि तपाई आफै पूर्ण समर्पण भावका साथ त्यो अभ्यास गर्नुहोस्। ओम उच्चारण गर्न सकियो भने बिस्तारै तपाईको त्यो 5-7 मिनेटको गतिलाई पनि बढाउन सकिन्छ। जब तपाई ओम उच्चारण गर्नुहुन्छ तब तपाईमा त्यो भित्र भएको ऊर्जा पनि प्रस्फुटन हुँदै आइरहेको हुन्छ। भगवान प्रतिको सच्चा श्रद्धा, भक्तिका साथ यसो गर्नुहोस्। ओम उच्चारण गर्न सकियो भने नकारात्मक सोचहरू पनि हट्दै जानेछन्। जे गर्छन् हाम्रा सोचले गर्छन्। हाम्रा जीवन व्यवहारमा सोचहरूले नै प्रभाव पारिरहेका हुन्छन् र शुद्ध मनबाट निस्किएका आवाजहरू नमिठा हुने त कुरै भएन। अवश्य पनि यति श्रद्धा, भक्तिभावका साथ हामीले
गरेका कुराहरू अवश्य पनि सबैलाई मनपर्छन्, मिठा हुन्छन्। मित्रहरू, ओम उच्चारण गर्दा हामीले बिहान र बेलुका 5-7 मिनट मात्र होइन, कतिपयलाई बिहानीको समय एकदमै राम्रो हुन्छ। खाली पेटमा तपाईँको उमेर कति भयो? यदि 30 वर्षभन्दा मुनिको मित्रहरू हुनुहुन्छ भने तपाईँको उमेर कति भयो त्यति पटक तपाईँले ओम उच्चारण गर्न सक्नुहुन्छ। अझै ओम उच्चारण गर्दा AEIOU को फर्मुला लगाएर पनि, भोवेल लेटरको फर्मुला लगाएर पनि तपाईँले त्यो उच्चारण गर्न सक्नुहुनेछ, त्यो अभ्यास गर्न सक्नुहुनेछ। यसले गर्दा तपाईँको स्वरमा एकदमै मिठास आउनेछ। जसरी गीत गाउने मानिसहरूले त्यो सारे गमा पदनिसा सानी दप मगरे सा गरे जस्तै गरेर तपाईँहरूले पनि AEIOU को उच्चारण गरेर यो साधना गर्नुभयो भने अवश्य पनि तपाईँको स्वरमा मिठास आउनेछ। अनि मित्रहरू, यसलाई हामीले आफ्नो जीवन व्यवहारसँग गाँसेर लैजानुपर्छ। आज हामीले खाना खायौँ, भोलि खानु नपर्ने जस्तो त होइन नि। त्यस्तै गरेर ओम उच्चारण गर्दा पनि तपाईँको आफ्नो बानीका रूपमा लैजानुहोस्, योग गर्ने बानी गर्नुहोस् र त्यति बेला तपाईँले त्यो ओम उच्चारणलाई पनि कति सक्नुहुन्छ दिनमा त्यसलाई बानीको रूपमा विकास गर्नुहोस्। निरन्तर गर्नुहोस् अनि तपाईँ निखारिएर जानुहुनेछ। तपाईँको आवाज सबैलाई मनपर्नेछ। अनि जब मित्रहरू कहिलेकाहीँ यस्तो हुन्छ, हामी बोल्छौँ मात्रै, हाम्रो स्वरको रियाज मात्रै गर्छौँ। अनि अर्को कुरा, मानिसलाई प्रभाव पार्ने भनेको त शब्दले हो नि। शब्दमा धेरै शक्ति हुन्छ, त्यसैले शब्दहरूको भण्डार गर्न पनि जरुरी छ। तपाईँले एटिएमबाट पैसा निकाल्नु भएको छ नि, हामी सबैलाई थाहा छ एटिएमबाट हामीले पैसा निकाल्छौँ। त्यसको लागि पहिला के गर्नुपर्छ त? तपाईँले आफ्नो बैंक खातामा पैसा धेरै जम्मा गर्नुभएको छ भने पो त्यसबाट धेरै पैसा निकाल्न सकिन्छ। यदि तपाईँको बैंक खातामा नै त्यो पैसा जम्मा भएको छैन, तपाईँले जम्मा गर्नुभएको छैन भने त्यहाँ कसले दिन्छ पैसा? त्यस्तै मित्र, हाम्रो पनि बोलीमा शब्दहरू धारा प्रवाह बोल्नको लागि हाम्रो मस्तिष्कमा शब्द भण्डार गर्न जरुरी छ। हाम्रो दिमागको खातामा धेरै शब्दहरू राख्न एकदमै जरुरी छ। त्यसको लागि धेरै पढ्ने बानीको विकास गर्नुपर्छ। यदि तपाईँ पढ्ने बानीको विकास गर्दै गर्दा सबैभन्दा पहिले कस्तो किताब पढ्ने त, कुन किताब पढ्ने भनेर अन्यल हुनसक्छ। मित्रहरू, जहिले पनि पढ्ने बानी तपाईँ लगाउन चाहनुहुन्छ भने साना किताबहरूबाट सुरुवात गर्नुहोस्। सुरुमै व्यक्तित्व विकासका किताबहरू तपाईँलाई झन्झट लाग्न सक्छ, व्यवहारिक नलाग्न सक्छ। मान्छे जब गहिराइमा पुग्छ तब मात्रै उसलाई ज्ञानको महत्त्वको बारेमा थाहा हुन्छ, व्यवहारमा लागू गर्ने कुराहरू थाहा हुन्छ। तपाईँलाई रुचि जगाउनको लागि तपाईँलाई मनपर्ने कथा, कविता, उपन्यास, जीवनीहरूबाट सुरुवात गर्न सक्नुहुनेछ र तिनीहरू साना साना कुराहरूबाट तपाईँले सुरुवात गर्दै गर्नुभयो भने तपाईँमा त्यो बानीको विकास हुनेछ। अनि ठुला ठुला जीवनीहरू अनि व्यक्तित्व विकासका किताबहरू पढेर आफूलाई पनि एउटा सक्षम व्यक्तित्व बनाउन यहाँले सक्नुहुनेछ। आफ्नो शब्द भण्डार बढाउन, ज्ञानको भण्डार बढाउन अवश्य पनि मद्दत गर्नेछ। मित्रहरू, अर्को कुरा दोस्रो नम्बरमा रहेको छ। दोस्रो एउटा तरिका हो, तपाईँले ओम उच्चारण मात्र गर्न सक्नु हुँदैन भने यो हुन त ओम उच्चारण भने हिन्दू धर्मावलम्बीहरूको लागि मात्रै होइन, बौद्ध धर्मावलम्बीहरूले पनि यो तरिका एकदमै अपनाएका छन् र विभिन्न देशका मानिसहरूले आफ्ना तरिकाहरू अपनाएका होलान्। तर अब हामीले ओम उच्चारण मात्र नगरिकन जब तपाईँ ध्यानमा बस्नुहुन्छ अनि तपाईँलाई त्यो प्र्याक्टिस पनि गर्नु परेको छ, अनि हाम्रो बोलीमा पनि स्पष्ट बोल्नको लागि पनि त हामीले प्र्याक्टिस गर्नुपर्छ, त्यो अभ्यास गर्नुपर्छ। त्यसको लागि मित्रहरू 1 देखि 100 सम्म बिहान तपाईँ ध्यानमा बस्नुहुन्छ। जब तपाईँ 5 मिनटदेखि सुरु गर्नुहोस्, आज 5 मिनट ध्यानमा बस्नुहोस्, भोलि 10 मिनट, यस्तै गरेर तपाईँले आफूले सकेको अनुसार आफ्नो समय अनुकूल त्यो ध्यान गर्ने बानीलाई पनि बढाउँदै लैजानुहोस् र तपाईँको ध्यानलाई एकाग्र गराउनको लागि 1 देखि 100 सम्म गर्नुहोस् र 100 देखि फेरि 1 सम्म उल्टोबाट पनि गर्नुहोस्। त्यस्तो गर्नाले तपाईँको ध्यान तपाईँको चारैतिर गएका सताचुल्ल भएका ती विचारहरू, मस्तिष्कहरू, ती उर्लेका भावनाहरू एकाग्र हुनको लागि एकदमै मद्दत हुन्छ। किनकि तपाईँ त्यहाँ बिजी हुनुभएको छ। तपाईँले 1 देखि 100 सम्म भन्दै गर्नुहुन्छ अनि 100बाट 1 सम्म उल्टोतर्फ पनि गर्दै गर्नुहुन्छ। तब तपाईँ सबै रूपमा पूर्ण रूपमा तपाईँ त्यहाँ बिजी भइराख्नु भएको हुनेछ अनि तपाईँको ध्यान एकाग्र हुन्छ। जब हाम्रा
मनमा विचारमा उर्लिएका तिनी भावनाहरू उथल पुथल भएका भावनाहरू एकछिन हामीले सेलाउन सकियो भने, एकछिन हामीले रोक्न सकियो भने तब हाम्रो दिमाग शान्त हुन्छ अनि शान्त दिमागले नै स्वस्थ शरीरको निर्माण गर्छ अनि हाम्रो मस्तिष्कमा पनि राम्रा सकारात्मक कुराहरूको बास हुन्छ अनि तिनी सकारात्मक कुराहरूबाट एउटा स्वच्छ मस्तिष्कबाट आएका कुराहरू सबैलाई मनपर्छ मित्रहरू। बोली मिठो बनाउनको लागि एकदमै महत्त्वपूर्ण कुरा हो। पहिला हामी सानै हुँदा बाबा आमाले र गुरुआमाहरूले भन्ने गर्नुहुन्थ्यो, आवाज निकालेर पढ्दा आवाज निकालेर पढ। हो मित्र, यसमा एकदमै वैज्ञानिक कुरा रहेछ। हामीलाई लाग्थ्यो आवाज निकालेर किन पढ्नु परेको होला, तर आवाज निकालेर पढ्दा हामीले कहाँनिर गल्ती गर्छौँ, हामीले कतिको स्पष्ट बोल्न सक्छौँ कि सक्दैनौँ, हाम्रो जिब्रोको कसरत पनि हुँदो रहेछ। आवाज निकालेर बोल्दा कहिलेकाहीँ आफैले आफ्नो आवाज मन पर्दैन अनि मनपर्ने आवाज बनाउनको लागि तपाईँले आवाजहरू रेकर्ड गरेर पनि आफैले सुनेर पनि सुधार गर्न सक्नुहुनेछ। कसैको बोली एकदमै मिठो लाग्छ अनि त्यो बोली उनको जस्तै कोही न कोही व्यक्तिबाट हामी अवश्य पनि प्रभावित भइरहेका हुन्छौँ अनि उहाँको बोली निरन्तर सुन्ने गर्नुहोस् अनि त्यसबाट पनि तपाईँमा केही कुराहरू परिवर्तन भएको हुनसक्छ। तपाईँ उहाँको सिको गर्न सक्नुहुन्छ। जानेर वा नचाहेर पनि हामी उहाँका तिनी व्यवहारहरू हामीमा प्रभावित भइरहेका हुन्छन्। त्यसैले मित्र, जहिले पनि हाम्रो बोलीलाई राम्रो बनाउनको लागि पहिला ज्ञानको भण्डार चाहिन्छ, त्यसपछि अभ्यास पनि चाहिन्छ र अभ्यास नगरेर हुने यो दुनियाँमा केही पनि छैन मित्र। जुनसुकै ठाउँमा जानुहोस्, तपाईँ जुनसुकै क्षेत्रमा गए पनि त्यसको बारेमा केही गहिराइसम्म पुग्न एकदमै जरुरी छ। र यो बोली मिठो बनाउनको लागि जसरी क्रिकेट खेलमा बलर र ब्याट्सम्यानको भूमिका रहन्छ, तिनीहरूको भूमिका एकदमै महत्त्वपूर्ण भूमिका रहन्छ मित्रहरू। त्यस्तै हामी वक्ताले, हामी बोल्ने मान्छेले मानिसको मनस्पटलमा गएर आफ्ना कुराहरू राख्नको लागि बलर कसरी फ्याँक्ने गर्छौँ र अर्को मानिसले कसरी लिने गर्छ, सुन्ने मान्छेलाई प्रभाव पार्नको लागि हामीले शब्द चयनहरू, मिठा बोलीहरू र शब्द भण्डार धेरै भयो भने न तपाईँले त्यसका कुराहरू छानी बोल्न सक्नुहुन्छ। यदि शब्द भण्डार नै छैन भने तपाईँलाई बोल्न पनि गाह्रो हुन्छ। हामी सबैलाई बोल्न एकदमै जरुरी छ। यो संसार बोल्नेहरूकै मुट्ठीमा छ। त्यसैले बोल्नुहोस्, आजैदेखि मिठो बोल्ने बानीको विकास गरौँ। आवाजको अभ्यास कसरी गर्ने, यहाँहरूलाई केही राहत भयो होला नै मैले आशा गरेकी छु। अझै यहाँहरूलाई आवाजको अभ्यास गर्ने सम्बन्धीका केही कुराहरू आवश्यकता भएमा हामीलाई कमेन्ट गर्नुहोस्। हामी फेरि पनि यस्तै कुराहरू, अझै धेरै कुराहरू लिएर आउनेछौँ। र यसै गरी मित्रहरू, हामीले 12 खरी क, का, कि, कुकु भनेर पनि हामीले यो बिहानमा उच्चारण गर्न सक्छौँ। कुनै बेला यस्तो लाग्छ घरमा कोही मानिस हुनुहुन्छ, हामीलाई अप्ठ्यारो भएको हुन्छ, त्यतिखेर मनमा नै भए पनि त्यो उच्चारण गर्ने बानी गर्नुहोस्, जसले गर्दा तपाईँको जिब्रोलाई पनि कसरत भएको हुन्छ, तपाईँको मस्तिष्क पनि एकछिन शान्त हुन्छ, एकाग्र हुनुहुन्छ तपाईँ अनि तपाईँको बोलीमा तिनै ज्ञानकी देवी सरस्वतीको बास हुन्छ, मस्तिष्कमा तिनै ज्ञानकी देवीको बास हुनेछ। यति भन्दै यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, मन परेमा आफ्ना साथीहरूसँग सेयर गर्न, लाइक गर्न, कमेन्ट गर्न नबिर्सनुहोला। हामी